नमस्ते, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ स्ट्रिम नेपालको युट्युब च्यानलमा। म छु तपाईँहरूको साथमा के हुनुहुन्छ। आज हामी भर्खर मात्र प्रदर्शन भएको पाइला फिल्मको प्रस्तुति चलचित्र टुकीको बारेमा केही कुराकानी गर्नेछौँ। यति बेला मेरो साथमा हुनुहुन्छ सोही चलचित्रको दुई नायक नायिका दर्शन गुरुङ र कुरु दर्शन। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु है। नमस्ते। त्यही हो, अहिले तपाईँसँग हिजो मात्र भव्य प्रदर्शन भयो, कस्तो अनुभव गर्नुहुन्छ एकदम खुसी लाग्छ। हिजोको मान्छेको प्रतिक्रियाहरूसँग पनि सेटअप पनि थियो, तर राम्रै लाग्यो। प्रतिक्रियाहरू पनि खुसी छु, एकदमै रमाइलो भयो। तपाईँले तपाईँले भर्खर मात्र भनिहाल्नुभयो तपाईँको पहिलो फिल्म, पहिलो फिल्मबाट कस्तो अनुभव भयो? डर पनि थियो, गाह्रो पनि भएको थियो। पछि चाहिँ सबै फ्यामिली हुन्थ्यो, सबैकै हेल्प पनि राम्रै हेल्प पाएँ। हामीले पनि राम्रै हेल्प गरेको त अब यो ठाउँसम्म हामीले एक्सपिरियन्स पनि हामीले भयो, त्यो गाह्रो चाहिँ भयो। अरुणाजी, तपाईँ त अहिले जुन यो जुन गल गाएर त एकदम छाएको नायिका हुनुहुन्छ, तपाईँले आजसम्म कतिवटा फिल्म गर्नुभयो? टुकी तपाईँको चलचित्रमा पाँचौँमा पर्छ। आजसम्म गर्नुभएको चलचित्रहरूमध्ये टुकी र योभन्दा अगाडिको चलचित्रहरू के डिफ्रेन्ट? त अब सबैको स्टोरीहरू डिफ्रेन्ट नै हुन्छ, सबै आफ्नो एउटा आफ्नो एउटा स्टोरीमा सबै एउटा के भन्छ दम लिएर के भन्छ स्टोरीमा आयो। त्यसै सबै सबै राम्रै थियो, यो फिल्मको छेडमा तपाईँले उर्मिला दिँदाखेरि कस्तो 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 माध्यमले चिन्नुभयो भने कस्तो लाग्छ तपाईँलाई? त्यही अनुसार घर पनि प्रेसर पनि थियो, तर सपोर्टिभ भएर सपोर्ट पाएर पनि त्यही पहिला त एकदम प्रेसर डर पनि थियो। अब के भनिन्छ, अब आफ्नो मिस्टेक्सहरू पनि अब यस्तो भन्छ कि यस्तो हुन्थ्यो, तर सपोर्टिभ हुनु थियो राम्रो। तपाईँलाई चाहिँ माया कलाकार काम गर्दा कस्तो अप्ठ्यारो सजिलो कस्तो हुन्छ? त्यस्तो गानु त केही पनि भएन, माया कलाकार भए हुँदा पनि पुरा राम्रो भयो, कस्तो राम्रो सबै राम्रो छ गाना। अहिले बजारमा व्यापक हल्ला छ तपाईँहरू दुईजनाको बारेमा, यो बारेमा के भन्नुहुन्छ? त्यस्तो लागेन, समयहरू तपाईँलाई चाहिँ कस्तो लाग्छ? हल्ला छ भन्दै म अहिले खुसी लागेँ, हल्ला छ भन्यो होला अहिलेसम्म बेलुकाले चाहिँ सुनेको छैन हजुरले भनेर भन्नुभयो है। त्यस्तो अब त्यस्तो हल्ला छ भने चाहिँ मैले के भन्न चाहन्छु भने त्यस्तो अब हामी एज अ ग्रुप फ्रेन्ड फ्रेन्ड हो हामी, त्यस्तो केही पनि छैन। अब टुकी प्रमोसन भइरहेछ, टुकी प्रमोसनमा हिँड्ने पर्ने समय भइन्छ, अब आफ्नो एक्टरसँगको एक्टरसँग हिँडिन्छ बोलिन्छ, त्यस्तो भयो चाहिँ हल्ला त गर्नु तर नराम्रो तरिकाले हल्ला होइन कि। टुकीको एज अ हामी चाहिँ एज अ टुकीको कलाकार भएर चाहिँ हिँडेको छौँ, त्यस्तो चाहिँ नसक्नु। बजारमा व्यापक हल्ला छ भन्ने बित्तिकै तपाईँहरू पक्कै पनि डराउनु भयो, रातो र निलो हुनुभयो, भनेको मतलब यो कि तपाईँहरू दुईजनाको जोडी एकदम सम छ अरे, एकदम बजारमा सबैले रुचाइएको छ। हिजो टुकी पनि व्यापक एकदम राम्रो प्रदर्शन भयो, सबैले दर्शकहरूले तपाईँहरूको जोडीलाई रुचाइदिँदा कस्तो अनुभव गर्नुहुन्छ? एकदमै त्यो भनेको त
राम्रो चिज एकदम खुसी चिज हो क्या त्यही अब हुन्छ फर्स्टमा अब मुभी गर्दाखेरि सपोर्ट बेलामा हुन्छ अब हाम्रो छोरीलाई माया गरिदिनु हुन्छ हुँदैन कस्तो फिडब्याक आउँछ भनेर डर त हुन्छ नै त्यस्तै हल्ला फैलाइदिनु भयो धन्यवाद त्यसको लागि चाहिँ भन्छ नि फिल्म चल्नको लागि या फिल्मलाई चलाउनको लागि चाहिँ यस्तो हल्ला भयो भने चाहिँ फिल्म राम्रो चल्छ अरे भन्ने यो एकदम सबैले कुरा गर्छ अब नेक्स्ट प्रोजेक्ट के छ अहिले चाहिँ फिल्मको विषयमा कस्तो लाग्यो हजुर बेसरी राम्रो लाग्यो बाबु हजुर हजुर नमस्ते नमस्ते बहिनी कस्तो लाग्यो फिल्म हजुरलाई राम्रो हो हजुर हजुर एउटा कुरा अलि मिस्टर खाइन्छ हजुर रोनी पार त धेरै रहेछ आँसु नआइस हस् धन्यवाद नमस्ते नमस्ते फिल्मको विषयमा केही भनिदिनुहुन्छ कि कस्तो लाग्यो हजुरलाई ए फिल्म चाहिँ एकदम राम्रो छ होइन मार्मिक र हाम्रो जातलाई जुन छुट्याएको छ नि होइन यो चाहिँ नहोस् भन्ने एउटा शिक्षामूलक छ यो एकदम राम्रो छ है एकदम यो किनभने यस्तो फिल्महरू बन्नुपर्छ र यो विकृति जो विकृति छ यसलाई हटाउनको लागि यो फिल्म चाहिँ अति एकदम आवश्यक थियो र यो राम्रो बनाएको छ धन्यवाद धेरै धेरै धन्यवाद मेरो साथमा हुनुहुन्छ सोही चलचित्र टुकीको दुई निर्माता मोहन माया गुरुङ र इन्द्र माया गुरुङ आउनुहोस् उहाँहरूलाई स्वागत गर्नुहोस् नमस्ते आउनु हुन्छ अनि तपाईँ हिजो भर्खर मात्र चलचित्र टुकी एकदम भव्यका साथ प्रदर्शन भयो दर्शकहरूले धेरै रुचायो तपाईँलाई कस्तो लागिरहेको छ सबैभन्दा पहिला त दर्शकहरू सबैलाई धन्यवाद दिन चाहन्छु किनकि यति छोटो समयमा पनि हामीले गरेको यो चलचित्रमा सबैजना आएर हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु जो आफूले गरेको र सोचेको भन्दा अलि राम्रै भएको हुनाले हामीलाई एकदम सन्तुष्ट खुसी छु टुकी चलचित्र के हो र टुकीको बारेमा थोरै भन्नुहोस् न टुकी चलचित्र भनेको एउटा यो हाम्रो अहिले यो जति पनि जातीय छ नि होइन हामीले अब सबैजना हाम्रो गुरुङहरू जति पनि गुरुङहरू छ नि हामी चाहिँ अब यो यो गुरु त्यो गुरु नभएर पल्लो गाउँको गुरु पल्लो गाउँको गुरु नभएर हामी चाहिँ सबैजना एक हुँ भन्ने चाहन्छु चलचित्र टुकीमा कतिजना निर्माता हुनुहुन्छ र को को हुनुहुन्छ चलचित्र टुकीमा विशेष गरेर दुईजना हो अनि त्यसमा चाहिँ नि छजना हुनुहुन्छ तेज गुरु धनबहादुर गुरुङ इमान सिंह गुरुङ राजेशरा गुरुङ मोदीमाया गुरुङ अनि कमल सिंह चलचित्र टुकी चाहिँ कतिको लगानी अनुमान कति खर्च भयो हाम्रो यो बिसमा तपाईँहरूले यस्तो चलचित्र बनाउनु भयो कि गुरुङ संस्कार संस्कृतिमा आधारित तपाईँहरूलाई कहिले लागेन म ठुलो पर्दा पनि बनाउँछु या यो गुरुङै बनाउनुको तपाईँहरूको उद्देश्य चाहिँ के हो अब हामी एउटा जातिहरू पनि होला चाहे त होइन अब हामीले त हुन त यो फिल्म बनाउँछ भनेर सोचेको पनि थिएन होइन सबैजनाको फिल्म अब सबैजनाले अब ल हामीले फिल्म बनाएको छु फिल्म हेर्न आइदिनुहोस् भनेर अब भनौँ होइन सबैको फिल्म हेर्दा हेर्दा अब एकासी हामीले यो गुरु आयो कि गुरु फिल्म हामीले पनि केही गऱ्यो भने सकिन्छ कि भन्ने हाम्रो आशले आज तपाईँले एउटा व्यवसायिक पनि हुनुहुन्छ व्यवसायिक हुँदा हुँदा तपाईँलाई कसरी फिल्ममा पैसा लगानी गर्छु भन्ने कसरी सोचायो अब यस्तो गाह्रो प्रश्न भनौँ कि सजिलो प्रश्न गर्न होइन एउटा किसिमले अब हरेक समयअनुसार मान्छेको एउटा इच्छा थप्दै जाँदो रहेछ अब सबै कुरा पुरा हुन्छ भन्नु त छैन तर अब एउटा व्यापारीको रूपमा आफूले चिन्यो भने अर्को कुरामा अब कलाकारको रूपमा पनि अब चिन्न पऱ्यो भनेर एउटै इच्छाले गरेर यो टुकी निर्माण गर्न लाग्यो है अब यो अब कहाँसम्म पुगिन्छ त्यो पनि थाहा छैन चलचित्र टुकी त बनाउनु त्यसमा तपाईँले पनि अभिनय गर्नुभएको छ
मैले पनि हेरेँ हिजो टुकी नायिकाको आमाको रोलमा हुनुहुन्छ तपाईँ निर्माती एउटा निर्माती अभिनय गर्दा कस्तो हुँदो रहेछ कस्तो महसुस हुँदो रहेछ मलाई सुरु हो गाह्रो त गाह्रै भयो अब त्यसलाई कसरी लिने है अब एउटा व्यापार गरिराख्ने मान्छेलाई एउटा कलाकार हुन त अलिक गाह्रो नै छ कलाकार सजिलै हुँदैन अनि केही न केही त मिहिनेत गर्नै पर्दो रहेछ ठिकै छ अब गाह्रो साह्रो जे भयो नि त्यतिको गऱ्यो अब आफूलाई त्यति खुसी छु चलचित्रमा तपाईँले नायकको रूपमा चाहिँ आफ्नै छोरालाई राख्नुभएको छ सायद यो दर्शकहरूलाई थाहा नहोला मैले खुलाइदिएँ आज तपाईँले चाहिँ आफ्नै छोरालाई राख्नुको कारण चाहिँ के हो योभन्दा पहिला तपाईँले तिनवटा म्युजिकहरू खेल्दै थियो होइन त्यसमा चाहिँ अब फिल्ममा पनि मैले जानु इच्छा राखेको थियो त्यसमा इच्छा चाहिँ मैले बाबा हुन्छ नि 10-12 पैसा छ भने आमाले त्यसमा चाहिँ पुरा गर्दिनँ आउँको दिनहरूमा तपाईँ फेरि तपाईँको व्यवसायिक रूपमा लागि पढ्नुहुन्छ या फेरि पनि नयाँ नयाँ मुभीहरू बनाउनुहुन्छ दर्शकहरूले पक्कै पनि यो तपाईँबाट चाहन्छ तपाईँ एउटा व्यवसायिक पनि हुनुहुन्छ तपाईँको अबको नयाँ प्लानिङहरू के छ अबको नयाँ प्लान त के भन्नु बल्ल त यो सुरु भइरहेछ होइन अब दर्शकको चाहना र अब मा के अरे माग अनुसारै हुन्छ सबै कुरो होइन हामीले निर्माण गरेको चलचित्र कस्तो छ त्यसको अब उस लिन बाँकी नै छ एन्सरहरू लिन बाँकी नै छ अब त्यो सबै कुरा अब त्यही जनताकै उसमा सुनिदिन्छौँ हामीले अब यहाँको चाहना तपाईँ एउटा व्यवसायिक भएको हिसाबले मैले यो क्वेसनबाट चाहेँ तपाईँलाई तपाईँको व्यवसायमा फाइदा भएको छ या यो चलचित्रबाट फाइदा भएको छ फाइदा व्यवहार भन्ने कुरा त अब काम गर्दाखेरि यसमा चलचित्रमा फाइदै हुन्छ भन्ने त छैन किनकि एउटा आफ्नो नामको लागि आफ्नो इज्जतको लागि गरेको कुरा हो व्यवसाय भनेको आफ्नो बाँच्नको लागि गरेको कुरा भयो अनि गर्दाखेरि यो दुइटा पेसामा अलिकति फरकै छ जहाँसम्म मलाई लाग्छ चलचित्रमा तपाईँको आफ्नै छोरा दर्शक नायकको रूपमा हुनुहुन्छ दर्शन र उर्मिलाको जोडी सबैले रुचाइएको छ दर्शकहरू सबैले एकदम राम्रो छ जोडी भनिएको छ तपाईँलाई चाहिँ तपाईँको छोराको जोडी चाहिँ कस्तो लाग्छ दर्शकको रोजाइ भविष्यमा दर्शनले यदि यो भन्न त नहुने तर मैले कुरा निकालिहालेँ अरूले नराम्रो नसोच्छ यदि दर्शनले भविष्यमा उर्मिलालाई नै तपाईँको बुहारी बनाउन चाह्यो भने तपाईँ के भन्नुहुन्छ त्यो त अब हुन त अब जसले पनि होइन भन्न त अब बाहिरको मान्छेले चाहिँ अब त्यो भन्यो भन्दैमा हामीले चाहिँ त्यो दृष्टिले चाहिँ जान हुँदैन तपाईँलाई कस्तो लाग्छ हजुर थ्याङ्क यू हामीसँग कुरा गरिदिनु भयो अन्त्यमा हाम्रो यो स्ट्रिम नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई नमस्कार होइन हाम्रो यो चलचित्र टुकी सबैजना सबैले माया गरेर माया गरिदिनु भएकोमा एकदमै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु सबैजनालाई नमस्कार मेरो तर्फबाट नि उयो हो र अझै पनि मन पराइदिनुहोस् त्यो नै शुभकामना दिन चाहन्छु धन्यवाद